आजभोलि के आउँदैन र मोबाइल मान्छे भुलाउनलाई भएको ठुलीले मोबाइल हेर्दैन झन्डै कुकर पड्केन कालै भएर डढेर कालो पराइ चाहिँ भएको छ सानो कुकर सागराले पकाएको रहेछ हात डल्लेर डल्ली भएर बसेर एकदम पुरो पकाउँदै त कुकर त कालो सिटी लाग्नु छोड्यो त्यो कुकर सिकायो भन्दैन न साउले बिहे गरेको यसले पो बिहा गरे रहेछ त गइरहेको छोराले के पाउने यहाँ ल्याउन लगाएको अरे सीमा सीता रोको अरे बरा यहाँ ल्याएर भात खाने चामल त छैन त्यहाँबाट सीता रोको अरे दाल किन्यो भने 1 पाउ किन्छ तीनजना भात खाने एउटैले खाइदिन्छ केराबारीतिर भात खाने होटेल केराबारी त्यहाँ त्यो भात खान गयो भने भातै छैन भनिदिन्छ नरेको एउटैले बिहामा जाँदा विजय सर भात भन्नुहुन्छ अरे एकचोटि ल्यायो अरे फेरि थप्न गयो अरे छोरोले खान्न भन्दा पनि हाल्न पठाएको गर्ने त्यो पनि खायो अरे विजय सर त जीव निकाल्छ त्यसरी खान्छ
झरेको छ माथि आज जाँगा झरेको यहाँ छ सिधै भाँगा झरेको। कति बाक्लो भयो क्या त्यही भएर खाली। कहाँ मिल्छ? कता राखेर मैले नुहाएको केही राखेर मैले नाति नआए त्यस्तो एउटा दिमाग भएर खालि मान्छे हेरेको गयो कि कहाँ? छन् अब झन् बस्ने गरी आएको। कालो भनेको मुलो छोरा आउँछ ठुलो छोरा पनि हो नि आएको। ठुलो बुहारी, ठुलो छोरा, ठुलो नातिनी, सानो नाति। सानो छोरा छोरा अझै आउने बेला मम्मीले ल्याइदिएको यो फोन हल्ने आइफोन चाहिँ ठुलो ट्याब वाला।